minuto. सामान्य सभामुख महोदय, आज पोखरामा चाहिँ एउटा कलेजको बस दुर्घटना हुँदा आमा छोरा आरती बिक र प्रिन्स बिकको निधन भएको छ र त्यहाँ त्यो निधन हुँदा त्यो शोक समस्त परिवारप्रति सम्वेदना उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हाम्रो तर्फ हाम्रो पार्टीको तर्फबाट माओवादी केन्द्रको तर्फबाट यसै गरी विद्यार्थीहरूको घाइते शीघ्र स्वास्थ्य लाभका कामना गर्न चाहन्छु अस्ति भर्खर जहाज दुर्घटना हुँदा विराटनगरका तिनजना मृत्यु हुने उहाँहरूप्रति श्रद्धाञ्जली र उहाँहरूको परिवारमा सम्वेदना प्रकट गर्न चाहन्छु र त्यो विमानमा अन्य या जहाजमा दुर्घटनाबाट मृत्यु हुने परिवारप्रति सम्वेदना र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सभामुख महोदय मैले यी सबै कुरा अस्तिदेखि म संसदमा कुरा सुन्दै गर्दा केही कुराहरू याद आयो सभामुख महोदय खासमा चाहिँ मैले महाभारतको एउटा प्रसङ्गहरू जोड्न चाहेँ हुन त उहाँ आज हाम्रो बिचमा हुनुहुन्न दिवंगत प्रदीप गिरी माननीय प्रदीप गिरीको धेरैपल्ट म महाभारतको कुराहरू सुनेको छु यही संसदमा कुरा के हो भने कि महाभारतमा एउटा कालखण्ड त्यस्तो थियो जतिखेर असत्य र सत्यको लडाईँ थियो धर्म र अधर्मको बिचमा लडाइँ थियो त्यसमध्येमा पनि जतिखेर कौरव र पाण्डवको बिचमा ठुलो द्वन्द्व हुँदा त्यो बिचमा चाहिँ शकुनीले कौरवको पक्षमा बहुत षड्यन्त्रपूर्वक पाण्डवहरूको चाहिँ राज्य हडपेको थियो र वनवास पठाएका थिए त्यो राति जसरी चाहिँ यो नेपालमा षड्यन्त्रमूलक एउटा यो देशको चाहिँ सुशासन भ्रष्टाचार मुक्त बनाउन खोजिराख्यो सरकार एकाएक शकुनीको तालमा या शकुनीको जस्तै एकदम पावरफुल षड्यन्त्रपूर्वक जो एउटा सुशासनको अगाडि बढिराखेको सरकारलाई उहाँहरू ढाल्नुभयो त्यसको निम्ति उहाँहरूको अहिले तर्क सुन्दै गर्दा दुई तिहाईको कुराहरू गरिराख्नु भएको छ र त्यो गर्दै गर्दा वनवास गयो त्यसपछि सत्यको पक्षमा आफ्नो बहुत सङ्घर्षहरूको बिचमा आफ्नो न्यायको लागि आफ्नो विचारहरू प्रकट गरे तर त्यतिखेर कौरवको पक्षमा धेरै मान्छेहरू थियो र बहुत बलशाली शक्तिशाली महारथी थिए तर कौरव र पाण्डवको लडाइँ भयो सामुख महोदय त्यतिखेर कौरव र पाण्डवमा तपाईँलाई कौरव धेरै शक्तिशाली थियो र पाण्डवहरू कम शक्तिशाली या महारथीहरू कम थिए तर त्यो महारथीहरू कम हुँदाहुँदै पनि सत्य जितेछ सामुख महोदय जतिखेर अर्जुनको गाण्डी जतिखेर डङ्कार फुट्न थाल्यो त्यतिखेर कौरवहरू सबै छिया छिया भए त्यस्तै आज यो संसद यो सरकार यो देशमा जसरी चाहिँ सत्यको पक्षमा माओवादी आन्दोलन आज यो स्थापित भएर आज शान्ति प्रक्रियादेखि यहाँसम्म आउने क्रममा आज तपाईँलाई हामी यो सरकारको नेतृत्व गर्दै सुशासन र भ्रष्टाचारको एउटा अभियान आजसम्म कसैले कुनै सरकारले गरेको थिएन आज ठुल्ठुला फाइलहरू खोल्ने बेलामा आज चाहिँ माओवादी र अन्य दल जो एउटा चाहिँ उहाँहरूले पाहा लगाइराख्नु भएको छ उहाँहरू बडो शकुनीको तालमा मनोरञ्जन या बडो शान्तिपूर्वक सत्ता सञ्चालन गरिराख्नु भएको सभामुख महोदय तर हामी उद्घोष गर्न चाहन्छौँ सभामुख महोदय आज यो देशमा शान्ति सुरक्षा जस्तै देखिएका कयौँ विषयवस्तु आज तपाईँ सुशासन देखिएका कयौँ कुरा हो आज तपाईँलाई भर्खर सरकारमा उहाँहरू गइसकेपछि बडो मजाले देख्न सकिन्छ उहाँ आदरणीय नेता पनि हुन्छ अहिलेको गृहमन्त्री म उहाँको धेरै आलोचना हनिमुनको पिरियडमा उहाँको आलोचना गर्न चाहन्न उहाँको आलोचना खालि निवेदन गर्न चाहन्छु सभामुख महोदय बडो मजाले निवेदन गर्न चाहन्छु अघिल्लो सरकारले गरेका कामहरू अहिले हेर्न सकिन्छ भर्खर प्रहरी प्रशासनका जसले भुटानी शरणार्थी अन्य विषयवस्तु सुनकाण्ड अरू विषयवस्तु चाहिँ सिआइबीका प्रमुखहरूलाई तपाईँहरूलाई चाहिँ उहाँहरूले सर्वा प्रणाली या सर्वादेखि हटाइराख्नु भएको छ यसले पनि देखाउन सक्छ सभामुख महोदय कि सरकार कुन बाटोमा जाँदैछ उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो भन्दा यसले पनि प्रष्ट हुन्छ कि यो देशमा सुशासनसँग जोडिएको कुरा सरकारले हिजोको सरकारले प्रचण्ड सरकारले जुन तरिकाले अगाडि बढिराखेको थियो त्यो जनताको सरकार हुँदाहुँदै पनि उहाँहरूले बडो मजाले षड्यन्त्रपूर्वक विस्थापन गरेर आज चाहिँ साम्राज्य राजको लुट जस्तै आज चाहिँ सुशासनदेखि जोडिएका कयौँ विषयवस्तुहरूलाई आज खिल्ली उडाइराख्नु भएको छ तसर्थ हामी आज पनि भन्न चाहन्छौँ सभामुख महोदय कि आज हाम्रो अर्जुनको डङ्कार जस्तो गाण्डी पुटेको थियो त्यस्तै भ्रष्टाचारको विरुद्धमा र सुशासनको
विरुद्धमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्छ र त्यसको निम्ति आम जनतासँग एउटा चाहिँ अपिल पनि गरिरहेछ कि यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिराखेका छौँ सभामुख महोदय। र यस्तै अर्को विषय छ सभामुख महोदय, के हामीले अहिलेको संविधान संशोधनको कुरा गरिरहेका छौँ? संविधान निर्माणको एउटा प्रक्रियामा हामी पनि सहभागी थियौँ सभामुख महोदय। संविधान निर्माणको प्रक्रियामा धेरै बलिदानको बिचमा आज चाहिँ परिवर्तनको कुराहरू, यो संहिता, समानुपाती, समावेशी, धर्मनिरपेक्षताको व्यवस्था भयो। तर कयौँ कुरा यस्तो न भनिरहेको छ, यो संविधान एकै दाँतमा बनेको जस्तो, एकै छिनमा बनेको जस्तो भनेर व्यक्त गरिराख्नु भएको छ विचारहरू। तर तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु सभामुख महोदय, यो देशको संविधान त्यसै बनेको होइन, धेरै ठुलो सङ्घर्ष, त्याग र बलिदानबाटको बाट बनेको संविधान हो। त्यस्तो संविधानलाई कुनै पार्टी या अमुक दलहरूले यदि संशोधन गर्छ भने त्यसको प्रतिरोध हामीले गर्छौँ, किनभने जनताको चाहना र जनताको इच्छा र जनताको अधिकारलाई कसैले मार्न पाइँदैन र यो विषयलाई हामीले बहुत नजिकबाट नियालिराखेका छौँ सभामुख महोदय। र त्यसैसँग हामीले अहिले नेपाली काङ्ग्रेसको र एमालेको गठबन्धन बनेको छ, सरकार चलाइरहेको छ, उहाँहरूको बडो प्रेम पनि परिरहेको छ सभामुख महोदय, अझै भन्नुपर्दा लभ पनि परिरहेको छ। उहाँहरूको प्रेम र लभमा हामीलाई कुनै किसिमको दखल दिन चाहँदैनौँ। उहाँहरूको प्रेम र लभ त अमर रहोस्, युग युगसम्म चलिराखोस् भन्न चाहन्छु, तर उहाँहरूको प्रेम, उहाँहरूको माया, उहाँहरूको कुनै दिन चाहिँ उहाँहरूको झगडा, उहाँहरूको प्रेममा दरार, उहाँहरूको प्रेममा कुनै किसिमको विवाद आउँदा छिमेकी पनि नगोराओस् भनेर पटक पटक भनिरहेको छु सभामुख महोदय, उहाँहरूको प्रेम सफल रहोस्। तर यो कुरालाई हामीले भन्न खोजेको कहाँ हो सभामुख महोदय, यो देशमा जुन तरिकाले अहिलेको देखिएको समस्याहरू, अहिले देखिएको भ्रष्टाचारका कुराहरू, गिरिबन्धुदेखि लिएर भुडानी शरणार्थीदेखि कयौँ विषयवस्तुहरू छन्, त्यसको विषयमा पहिलेको सरकारले जस्तै गरेको कामहरू त्यसलाई निरन्तर दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। मैले सुन्दैछु यो सरकार निर्माण गर्ने क्रममा हामी सुनिरहेका छौँ र बुझी पनि राखेका छौँ। यो चाहिँ उहाँ संविधान सभासँग जोडिएका कुरा र संविधान संशोधनसँग जोडिएको कुरा, पुरो मजाले संशोधन मार्फत हामी केही परिवर्तनको कुरा गर्छु या यसको चाहिँ सन्देश दिन्छु भनेर कुरा गर्छु भनेर, तर त्यसो गर्दैनन् सभामुख महोदय। नेकपा एमाले र नेपाली काङ्ग्रेस यो कुनै किसिमको चाहिँ तपाईँलाई चाहिँ संविधान संशोधन गर्ला जस्तो मलाई लाग्दैन। खालि उहाँहरूले आफ्नो हिजोसम्म गल्ती रहेका कयौँ भ्रष्टाचारसँग देखेका, कयौँ जोडिएका, सुशासनसँग जोडिएका कयौँ फाइलहरू बन्द गर्नको निम्ति यो गठबन्धन गरेको हो र यही नै तपाईँहरूलाई चाहिँ जनतालाई भ्रमको सिर्जना गरिरहेको छ। जसर्थ हाम्रो फेरि पनि भने हाम्रो पार्टी माओवादी पार्टी आज प्रतिपक्षमा छ, यो प्रतिपक्षको आवाज भोलि जनताको पक्षमा जबसम्म भ्रष्टाचार र सुशासनको विरुद्धमा जबसम्म अन्त्य हुँदैन त्यसको निम्ति निरन्तर आवाज बोलिराख्नेछ सभामुख महोदय। आफ्नो भनाइ अन्त्य गर्छु, धन्यवाद। अब माननीय सदस्य रवि लामिछाने, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद।